ओके हेलो नमस्कार, हेलो हेलो हेलो, माइक टेस्टिंग, नमस्कार, हेलो हेलो, नमस्कार, हेलो, नमस्कार, हेलो, माइक टेस्टिंग, नमस्कार, हेलो, नमस्कार साथीहरू, म मिलन, स्वागत छ फेरि पनि तपाईँहरूलाई यस मेरो युट्युब च्यानलमा। आज म तपाईँहरूलाई यो भिभो वाई एघार भन्ने मोडलको प्याटर्न लक लागेको छ, यो प्याटर्न लकलाई म रिमुभ गरिदिनु गइरहेको छु। यसको मोडल नम्बर हामीले चाहिँ हेर्न सकिन्छ फोटो खिच्ने क्यामेराले। त्यसपछि यो मोडल भिभो 1906 भनेर छ, यो यसको मोडल नम्बर। अनि अब यसलाई अब कसरी प्याटर्न लगाउने भन्ने कुरा म तपाईँलाई जानकारी दिन गइरहेको छु होइन। अब यसको लागि हामीलाई चाहिन्छ है एउटा MRT की भन्ने रङ्गो बक्स। अब चाहिँ म अगाडि यसलाई म स्विच अफ गर्छु, यसलाई स्विच अफ गरौँ, यो टुल्स यो MRT हो, यसको भर्जन 3.5C हो, यसलाई ओपन गरौँ। अब हामी यो स्विच अफ भइसकेपछि अब हाम्रो यसको यो ब्याक प्यानल यो कभरलाई निकाल्नु पर्छ है। भइसकेपछि हामी होइन अब यो निकाल्यौँ, ब्याट्रीको कनेक्सन निकाल्यौँ होइन। हामी निकालिसकेपछि यसलाई अब यसलाई निकाल्ने यो रिमुभ गर्ने यो दुइटा पोइन्ट हो है, यो दुइटा पोइन्ट हो। पोइन्ट कनेक्सन गर्ने अनि हामी USB पोर्ट लगाउने, USB डाटा केबल लगाइदिने दुइटा पोइन्ट
कनेक्ट गर्ने होइन, डेटा पोइन्ट कनेक्ट गर्ने, कति लामो छोडेको छ गरेपछि इन्भाइस गरेपछि के गर्नुपर्छ भन्दा भिडियोको सेलेक्ट गर्ने मोडल कहाँ छ, मोडल सेलेक्ट गर्ने सुरुमा यो मोडल सेलेक्ट गर्ने वाइ एघार यो सेलेक्ट गरेपछि हामी फर्म्याट गर्ने अनलक हुन्छ। फर्म्याटमा गएर यसलाई अब हामीले स्टार्ट गरिदिने है, यो कनेक्सन भइरहेको छ होइन, यो कनेक्सन भइरहेको छ अनि यो अब स्टार्ट हामीले कनेक्सन भइरहेको छ, हामीले स्टार्ट हालिदिने बसेर स्टार्ट गर्ने, यसलाई डिस्कनेक्ट गर्ने, यहाँलाई ब्याट्री कनेक्ट गर्ने, कनेक्ट गरेपछि स्विच अन गरेर रिस्टार्ट गर्ने भिभो Y11। टाइम लाग्छ आफै हुन्छ
ओके ल अब आयो होइन अब आयो अब हामी के गर्नुपर्छ भने अब आइसकेपछि हामी अब नेक्स्ट गर्ने सिधै सिधै होइन सेटअप अब इङ्ग्लिस टाइटल सेटअप गर्ने सेटअप गर्ने एडिट गर्ने स्किप गर्ने स्किप गर्ने स्किप गर्ने स्किप गर्ने ओके कङ्ग्रेचुलेसन्स अब हाम्रो मोबाइल सुचारु भयो अन गर्ने अब हाम्रो मोबाइल चालु भयो चलाउनको लागि योग्य भयो या या यसको मोडल 19 छ होइन भिभो 19 छ एन्ड्रोइड फोन 9 3 GB ऱ्याम ओके अरू केही भन्नु छ छैन अन्तिममा मेरो भिडियोलाई लाइक सेयर अनि सब्सक्राइब गर्नु होला कमेन्ट पनि गरिदिनु होला.